प्राणी मात्र सबैजनालाई पीर जस्तो लाग्छ कमिलाले रुसुन पीरै होला
ஐந்தான் நல்ல ஏதோ கீரே ஹோலா கீரால ஏதோ கீரால பட்டங்கால ஏதோ கீரே ஹோலா ஐ எஸ் பிரமட்டாரன்லி நா சே பீர் வந்தா நா தூ பீர் வந்தா भानुजोगमा गाडी आउँछ जान्छ भनेर पीरनाथे आउँछ जान्छ पीरनाथे आउँछ जान्छ एको टेन्सन लिइराख्नु पीर लिएर होइन पीर लिएर धेरै मान्छेले नै तपाईँको दुर्व्यसनमा पनि फस्या छन् क्या पीर भएर अरे बिहान रक्सी खाएको बेलुका पनि खाएको पीर भएर अरे टुई लगाएर हिँडेको नाथे पीर भन्नु त नाथे पीर कुकुरा गर्दै सबैले गाउँ के लगाइराख्छ होइन नआउने क्रमदानमा आइसकेपछि नाचेर जानुपर्छ गाएर जानुपर्छ काम गरेर जानु होइन नाथे पीर नाथे पीरको नाथे पीरको कुरा नाथे पीरको कुरा गर्दै समय नफाल कमिलालाई हेर साथी मौरी बात सिक नाथे पीरको कुरा गर्दै नाथु पीरको कुरा गर्दै त्यो नाथे पीरको कुरा गर्दै समय नफाल कमिलालाई हेर साथी मौरी बात सिक भन्नु खोजेको होइन भन्नु खोजेको हामी चाहिँ के भन्छौँ भने नि काम गर्ने समय चाहिँ धेरै पिर लिएर चाहिँ बिताउँछौँ क्या मेरो त्यस्तो छ कुरा कुरा बुढीको कुरा गर्लफ्रेन्डको कुरा पनि त बोयफ्रेन्डको पनि कुरा टेन्सन दिने क्या थुप्रो अब एक्लै बाँच्न सक्दैन नि त मान्छेले होइन अनि यस्तो उस्तो भनेर चाहिँ अब 12 घन्टा सुत्छ भन्दाखेरि अनौठो होला कोही मान्छे त अब 2-4 घन्टा मात्रै सुतिन्छ नि म पनि त्यस्तै त्यस्तै पर्छु 4 घन्टा जति सुत्दो रहेछु यसो हेर्दा है कोही मान्छे ल सरदर लिउँ 12 घन्टा सुत्यो 12 घन्टा उठ्यो 12 घन्टा उठेको बेला काम गर्ने बेलामा चाहिँ 6 घन्टा चाहिँ टेन्सनकै कुरा गरिरहेको होइन अनि भात खानु पर्यो नुहाउनु पर्यो काम गर्ने चाहिँ 2 घन्टा मात्रै अनि 24 घन्टाको दिनमा 2 घन्टा मात्रै काम गरेर बन्छ देश बन्छ बन्दैन बन्दैन भनौँ त्यसले गर्दा टेन्सन नलिनु आज नि यही हो मेरो तिहारको सल्लाह सुझाव र शुभकामना है त ल सबैजना एकछिन बिर्साउनु हेरी गर्नुपर्छ होइन त्यता खाना साना नि पाक्दै होला बेहोस् हामी खुसी हुनुपर्छ क्या विकास भनेकै वास्तवमा खुसी हो सुन्नै राम्रो एउटा कुरा भयो लास्टमा है हामी ठुल्ठुलो चिल्लो बाटो बनाउँछौँ ठुल्ठुलो भवनमा बस्छौँ है ए करोडको गाडीमा हिँड्छौँ तर खुसी भइएन भने त्यो विकास हुँदैन है बरु हामी यसो धुलोमै काम गर्छौँ तर हाँसी खुसी बाँच्छौँ भने त्यही हो विकास विकास भनेको होइन त्यसले गर्दा खुसी हुने हो दाजु तपाईँ दाजु खुसी हुने हो खुसी Very happy.
दुईटा लाइन मा ढुङ्गा पास गर्ने क्रम चलिरहेको छ निरन्तर बिहानदेखि नै मेरसाप हुनुहुन्छ यहाँनिर
ก้าวไปหนูไปยารู้แม่เรื่องดมุ่งไปได้ก็ยี่ดมุ่งไปได้อาจจะดมุ่งไปได้ยี่อันนี้เอสต์ตัวสั่งทักคนดูไปได้ไปได้นะเอสต์ตัวไปได้นะอ้าวนี่อันตรอมอีเลยไอ้เชอร์รอนนี่ต้องจานโอ้ยอยู่เบสิระฮะชิคกี้พายสบายน้าเทสุรีนุ่งกับพาสกอร์นู่นไงนะสบายเลยที่เดี๋ยวไอ้สบายเลยก่อนแล้วก็ปฏิรอมอีเลยที่เอ๊ะการเล็ตกินสุรีเชลเล็ตถูกินน้าดีน้าดีไอ้นะวันนี้เราไปลากมันเชลีบานที बाजे त युवा ही हुनुहुन्छ जस्तो हैन भखरका केटा युवा युवाले भन्दा बढी काम गरिराख्नु भएको छ भखरका नि हजुर 86 मात्रै 86 मात्रै आजै मान्छे पठाइदिनु पठाइदिनु छ्यासी वर्षको उहाँ चाहिँ फेरि भर्खरको हुनुहुन्छ नि उहाँहरू अतिथिहरू आज सहयोग पनि गर्नुभयो र एकछिन यहाँ ढुङ्गा बोक्ने रहर गर्नुभएको हुनाले इच्छा गर्नुभएको हुनाले उहाँले ढुङ्गा पनि अलि समाधानमा आएर ढुङ्गा नबोकी कोही पनि फर्किँदैन श्रम पर्यटनको रूपमा यसरी विकास भएको छ अलिकति एक्सर्साइज नभएकोले नभए ठिकै थियो पानी भएपछि त हल्का भइहाल्छ हाम्रो हेर्नु न 86 वर्षको बा त ढुङ्गा बोकिराख्नुहुन्छ नि उठाएको के भन्छ ढुङ्गा बोक्नु भन्दा पनि 86 वर्ष कसरी हेर्नु न सबैले यस्तो बलियो हुन्छ भन्ने शिक्षा पनि दिनुहुन्छ त्यसरी सायद अस्तु दिनुहुन्छ सर्वदान दिनुहुन्छ म चाहिँ निश्चित शुभकामना छ तपाईँ थ्याङ्क यू धेरै धेरै धन्यवाद तपाईँलाई 2080 सालको तपाईँको बर्थडेको उपलक्ष्यमा धेरै आशीर्वाद धन्यवाद 80 वर्ष दिनुभएको बाबुले भुइँमा नजरी लाग्छ हामी क्याक काटेर यसो तपाईँलाई बर्थडे मनाइदिन्थ्यौ अब यहाँ छैन एकदमै राम्रो भयो मलाई त 2080 सालको बर्थडे दसैँ र तिहारको ह्याप्पी बर्थडे टु यु गोपामा बुढी ल्यायो बुढी त्यतै गुमायो अनि त्यहाँबाट अनि हाम्रो समय लाग्यो अलिकति यहाँ आउनुको लागि होइन एकदमै खुसी लाग्यो युट्युबमा हामी एकदमै फलो गरिराख्छौँ हामी जतै बसे पनि अहिले बसाइ चाहिँ काठमाडौँतिर तपाईँहरूको हजुर र काठमाडौँ पनि दमक दाजु तर अनि यो अलिकति समय छोटो भयो हामी हजुर किनभने उता एयरपोर्टले गर्दा एकदमै समय दिनुभयो हजुरको पनि यहाँ लन्च टाइम मिस हुन आँटिसक्यो जस्तो लाग्यो लन्च टाइम हाम्रो त यहाँ चलिरहन्छ भइहाल्छ त्यस्तो केही छैन हुन्छ ल खुसी लाग्यो थ्याङ्क यू भेरी मच तपाईँलाई सम्बन्धमा पनि अब हामी के भन्छौँ भने जुन तपाईँहरूले गरिराख्नु भएको एउटा ठुलो एउटा प्रोजेक्ट छ सपना छ ड्रिम छ यस
यो कन्टिन्यू यसरी बढाएर लगेको देख्न पाउँ र अन्तमा म भर्खरै फक्ताङलुङमाथि कञ्चनजङ्घासम्म पुगेर आएँ कि त्यो गाउँ गाउँमा हिँड्दा तर यस्तो खुकुरी भिर्ने मान्छे कम्ती मात्रै पाएँ यसको लागि हाम्रो ट्रेडिसन कल्चर पहिचानलाई मेन्टेन गर्नुभएको छ मेयरजी भएर बडा खुसी लाग्यो बिहान बिहान डोको पनि बोक्छु यो खुकुरी भनेको हाम्रो नेपालीको सबैले भिर्नु पाउँछ नेपाली पहिचान नै हो पहिचान हो मैले त्यही भने खुसी लाग्यो हजुर है ल धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद हामी गर्दै रहन्छौँ जुन अघि दत्त लिम्बू बोल्नु भएको भिडियोमा हामीलाई पठाएको थियो यो सामी उता युकेमा हुँदा अनि यो सानो सानो सहयोग त्यसरी अनि तर व्यक्ति आउनु यति मन थियो बल्ल समयले साथ दियो है खुसी लाग्यो हजुरको एकदमै अल द बेस्ट आउँदै गरेको शुभ दीपावलीको शुभकामना हजुरहरूलाई शुभ दशैं दिवाली छठ पर्व उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सधैँ हजुरहरूको इन्तजारमा रहन्छु हामीलाई सारा दिनुभयो धेरै जानु पर्यो होइन जाने भने दाजु होइन दाजु आउनु